नेपाल आर्मीको बेरिङ टेस्ट भइरहेको छ र बेरिङ टेस्टमा के कुराहरू चेक गर्छ भनेर म तपाईँलाई आज कुराकानी गर्छु। फर्स्ट अफ अल तपाईँको यदि बेरिङ पास भइसक्नु भएको छ भने अनलाइन क्लास पढ्नको लागि स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप गर्नु होला। मात्र 1500 मा एक्जाम हुने बेलासम्म तपाईँले पढ्न सक्नुहुन्छ र एक्जाम कहिले हुन्छ भन्ने हामीले ग्रुपमा डिस्कस गर्दैछौँ है। व्हाट्सएप ग्रुप छ र जुम एप डाउनलोड गर्नुपर्छ अनि सिधै लिङ्कलाई क्लिक गरेर मजासँग बेलुकीको 8 बजे पछाडि 2 घण्टा जति तपाईँले पढ्न सक्नुहुन्छ। आउट अफ टपिक्समा हामी केही पनि पढाउँदैनौँ, जुन सिलेबसमा छ जुन टपिक्सबाट आउँछ क्वेसन त्यो मात्रै पढाउँछु र ग्यारेन्टीका साथ सबैलाई पास गराउन सकिन्छ है। र आज कुराकानी गर्छु मैले पढ्न इन्ट्रेस्टिङले मात्र म्यासेज गर्नु होला, नत्र यतिकै भने म्यासेज नगर्नु होला। र आज म बेरिङ टेस्टमा के कुराहरू हेर्छ भनेर फाइनल्ली सबै कुराहरू तपाईँलाई जानकारी दिन्छु है त। फर्स्ट अफ अल बेरिङ टेस्टमा के कुराहरू चेक गर्छ भन्ने तपाईँहरूले पनि बेरिङ दिएर आउनु भएको छ भन्ने थाहा हुन्छ, नत्र भने म तपाईँलाई भन्ने प्रयास गर्छु है। फर्स्ट अफ अल तपाईँले कोही ठाउँमा केही कुराहरू तलमाथि तरिकाले पनि चेक हुनसक्छ, नत्र भने सेम नै हो। र अब भने म केटाको र केटीको बेरिङ टेस्ट हुने स्टाइल भनेको एउटै हो र केटीहरूले मेन कुरा ख्याल गर्ने कतिपयले जाँदाखेरि यस्तो कपालहरू छ भने काट्नु होला, यदि धेरै रमहरू छ भने नर्मल्ली काट्न पनि सक्नुहुन्छ, नत्र नकाट्दा पनि हुन्छ है। र फर्स्ट अफ अल तपाईँको के कुराहरू चेक गर्छ भन्दा हाइट, वेट र चेस्ट चेक गर्छ है। हाइट 5 फुट हुनुपर्छ केटाहरू 5'3" र वेट 40 केजी केटाहरू 50 केजी भन्ने हुन्छ। केटाहरू 50 खुट्टामा औसी पनि हुनसक्छ, उसको हाइटहरू राम्रो छ भने फिट छ भने केही पनि फरक पर्दैन। मिनिममको कुरा गरेको है। र चेस्टको कुरा गर्छु, चेस्ट केटीहरूको चेक हुँदैन, केटाहरूले मिनिमम पनि 31 र 33 चाहिँ होइन है। नेपाल आर्मीको 32-34 छ, तर म्याक्सिममको 31 हुन्छ है। लगभग 50%को 31 हुन्छ, तर फुलाउन जाने भने त्यसले 34 पुऱ्यायो भने पनि ठिक हुन्छ। र 31 छ 2 इन्च मात्र फुलाउन सक्छ भने पनि त्यस्तो डराउनु पर्दैन, किनकि तपाईँको उमेर सानो छ, पछि बढ्दै जान्छ है। चेस्ट कसरी फुलाउने भन्ने बारेमा पनि म डिस्कस गर्छु। चेस्ट फुलाउँदाखेरि म्याक्सिमम तपाईँहरूले यस्तै नर्मल्ली यहाँबाट फित लगाएको हुन्छ, त्यसपछि गरेर फुलाउने, यो तपाईँले जानिहाल्नुहुन्छ। र अरू केही कुराहरू छन् जुन कुराहरू तपाईँलाई थाहा छैन भने म नर्मल्ली सबै कुराहरू बताउँछु है। बेरिङ टेस्टमा त अलि फरक किसिमले हुन्छ केही स्तरहरूमा, तर म भने तपाईँलाई हुने कुराहरू मात्र भन्छु। माथिबाट भन्यो भने सम्झिन सजिलो हुन्छ है। कपालहरू फुलेको छ कि छैन, यदि दागहरू ठुला छन् कि नै, फेसमा त्यस्तो धेरै धब्बाहरू डन्डीफोरहरू लास्टै आउनु भएन, यदि ठुला काटेका अपरेसन गरेका टाटाटुटीहरू हुनु भएन। र कानको कुरा गर्छु, कानको जाली फुट्नु भएन है। अनि त्यसै गरी यौदी घाँटीहरू त्यस्तो केही पनि हुँदैन, नर्मल्ली केही पनि हुँदैन। र यस्तो चिन्हहरू छ भने फुकाल्नु होला। र हातका औँलाहरू एकदम बाङ्गा ठिङ्गा छन् र हात भाँचिएको छ भने प्रब्लम हुनसक्छ। ट्याटो हान्नु भएको छ भने, हातहरूमा ट्याटो हान्नु भएको छ भने धेरै प्रब्लम हुन्छ। ब्लेडहरूले काट्नु भएको छ भने पनि प्रब्लम हुन्छ, बरु लडेर काटेको छ त्यस्तो खासै प्रब्लम हुन्न, सानोतिनो है। र त्यसै गरी तपाईँहरूको बिपी चेक गर्छ, ब्लड प्रेसर 120 लाई एकदम राम्रो मान्छ, पछाडि 190/130सम्म राम्रै मान्छ। अब अरू धेरै भयो भने त्यो आफ्नो हातमा हुन्छ, तपाईँको हेल्थ इस्यु हुनसक्छ, प्रशस्त पानी खाएर जानु होला है। अनि त्यसै गरी पल्स रेट हुन्छ, मुटुको धड्कन जुन तपाईँको मुटुको धड्कन कति ढड्किएको छ, डराएर धेरै ढड्किन पनि सक्छ, ढुक्क कन्फिडेन्सका साथ जानु होला है। र अर्को कुरा चाहिँ तपाईँहरूको म्याक्सिमम हेर्ने भनेको प्राइभेट पार्ट्सहरू है। प्राइभेट पार्ट्समा चाहिँ के हेर्छ भनेर पनि म्याक्सिमम सोध्नुहुन्छ। प्राइभेट पार्ट्समा तपाईँको केही हेर्दैन त्यस्तो है। र खास गरी प्राइभेट पार्ट्समा जस्ट तपाईँहरूको के हेर्छ थाहा छ, पाइल्सहरू हेर्छ र केटीहरूले त्यति आत्तिनु पर्दैन, त्यस्तो केही पनि हेर्दैन, पाइल्स हेर्छ। र केटाहरूको केसमा चाहिँ अलिकति त्यस्तो गरेर पनि हेर्न सक्छ, किन लजाउने है, सपना पुरा गर्न आएको अनि त्यस्तो लजाएर हुँदैन, त्यो चेक गर्छ। अनि अरू भनेको फ्ल्याट फुट भन्ने चेक गर्छ, त्यो खुट्टा पानीमा टेकेर अनि त्यो डाम कस्तो बस्छ भन्ने कुरा हुन्छ। अर्को नक्नी घोडाहरू जोडिन्छ कि नै है, यस्तो भी गराउँदा घोडा धेरै जोडिनु हुँदैन, सामान्यतया खुट्टा तन्काएर राम्रोसँग व्यवस्थित तरिकाले गर्नुभयो भने सजिलैसँग कट्छ है। र अर्को भनेको दाँतहरू किराले खानु हुँदैन, अगाडिको बिचको यहाँ धेरै ग्याप हुनु हुँदैन, अनि दाँत छिद्री भएर पनि त्यस्तो खासै फरक पर्दैन, अलिअलि बङ्गाएर सङ्गाएर यता दाह्रासाह्रो केही प्रब्लम हुँदैन, धेरै ग्याप हुनु हुँदैन, अलिअलि ग्याप भएर केही हुँदैन। यदि यस्तो कुरामा डाउट लाग्छ भने एकचोटि म ट्राई गर्छु, भएन भने छाडिदिन्छु भनेर लाग्नु होला है। केही मेजर प्रब्लम छ भने एकचोटि ट्राई गरौँ न भनेर जानु होला। र अरू भने तपाईँको त्यस्तो केही भन्छ भने ट्याटु ब्लेडले काटेका दागहरू त्यस्ताहरू चाहिँ नलानु होला। र अब मैले यहाँनिर धेरै कुराहरू नोटिस गरेको छु, नोटिस गरेको कुरा भन्दा नि आफै पर्सनली भन्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। र तपाईँहरूले केही कुराहरू छुट्यो होला, म हेर्दै जाँदाखेरि तपाईँहरू स्पष्ट बोल्न सक्नुहुन्छ भने ठिक छ, राम्रोसँग बोल्न पनि जान्नु पर्यो होइन। अनि त्यसै गरी तपाईँहरूको अर्को कुरा भनेको शरीरमा अनावश्यक दाग धब्बाहरू छन्, अनावश्यक शरीरहरू कुप्रू परेको छ होइन, त्यस्तो भयो भने प्रब्लम हुन्छ है। एकदम सिलिक्क परेको हुनु पऱ्यो र हेर्दाखेरि ज्यान बेरिङ राम्रै हुनु पऱ्यो है। यस्ता हातहरूका औँलाहरूको फिङ्गर ग्याप धेरै हुनु हुँदैन है, फिङ्गर ग्याप
अनि यस्तो चाहिँ यस्तो गर्दा यस्तो हुने, यस्तो खुट्टा बाङ्गो हुने, यस्तो भयो भने पनि प्रब्लम हुनसक्छ है। अनि त्यस्तो केही पनि छैन, छातीहरू त्यस्तो छातीको चेस्ट एक्सरे चाहिँ मेडिकलमा मात्र गर्छ, अहिले त्यस्तो केही पनि गर्दैन। तपाईँलाई मेजर ठुलो प्रब्लम छ, हात खुट्टाहरू भाँचिएको छ भने सायदै नजाँदा पनि राम्रो है, किनकि पछि तपाईँलाई ट्रेनिङहरू गर्दाखेरि फेरि बल्झेर झन् समस्या हुनसक्छ। एकदम फिट एन्ड फाइन हुनुहुन्छ भने चाहिँ मजाले जानु होला। र अरू केही कुरा छन्, आँखाहरूको बारेमा कलर भिजनहरू चेक हुन्छ, अनि तपाईँको यता फर्काएको छ उता फर्काएको छ भन्ने त्यो भइहाल्यो है। कलर भिजन भनेको त्यो कलरलाई अङ्कले लेखिरहेको हुन्छ, त्यो कुराहरू चिन्नुपर्छ है। र अरू भनेको त्यस्तो गन्ध लिन सक्छ कि नै भन्ने कुरा सामान्यतया भइहाल्यो। र अब म सामान्यतया चढाउनु भने चाहिँ कपालहरू फुल्नु भएन, दाँतहरू आँखाहरू राम्रोसँग देख्नु पऱ्यो, कानहरूको जालीहरू फुट्नु भएन, दाँतहरू त्यस्तो अब भइहाल्यो, दाँतहरू त्यति अनावश्यक त्यस्तो नराम्रो छ भने भएर। अनि छातीमा यता दाग धब्बाहरू त्यस्तो ठुला ठुला दागहरू काटेको छ, अपरेसन गरेको छ भने प्रब्लम हुनसक्छ। हातहरू भाँचिनु भएन, बाङ्गोटिङ्गो हुनु भएन, कुप्री सुप्री परेको शरीर हुनु भएन होइन। ब्लड प्रेसरहरू त्यहाँदेखि बिपीहरू राम्रो हुनु पऱ्यो, ठिकै हुनु पऱ्यो, नर्मल्ली मान्छे सबैको ठिक हुन्छ है। अनि फ्ल्याटफुट हुनु भएन, अनि प्राइभेट पार्ट्सहरू हेर्छ, र त्यसै गरी तपाईँको खुट्टाहरू को त्यो फ्ल्याटफुट पनि हेर्छ है। सो थ्याङ्क यू सो मच एभ्रिवान। केही धेरै कुराहरू छुटे जस्तो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला, र तपाईँले पनि दिएर आउनुभयो होला, र पास हुने सबैलाई कङ्ग्रेचुलेसन। फेरि पनि तपाईँले नाम निकाल्ने गरी पढ्न चाहनुहुन्छ भने अनलाइन क्लास पढ्नको लागि तलको दिएको वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। मात्र अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने मात्र, नत्र भने अनावश्यक म्यासेज चाहिँ गरेर पनि के गर्नुहुन्छ है, हामी पनि बिजी नै हुन्छ, तपाईँ पनि बिजी हुनुहुन्छ। सो थ्याङ्क यू सो मच एभ्रिवान। मैले आज भनेका कुराहरू तपाईँले लगभग पनि मनन गर्नुभयो होला। र ट्याटोहरू छन् भने अलिक प्रब्लमै हुन्छ है, ट्याटो चाहिँ नहानेर, जसको लाउड ड्रिम छ उसले ट्याटो हानेर पनि के गर्ने। र अरू त्यस्तो केही पनि छैन, केही कुरा भयो भने म तपाईँलाई इन्फर्मेसन गर्नेछु। अहिले यति नै, भिडियोलाई सेयर गर्नु होला। अब एभ्रिवान।